Lab Creation. दोरी गौना भनेरा को उई पुरानो माया लाई भेटा को हे उस्तै रहेछ माया लो पार फेरी भेटे पुरानै संसार छोरो मान्छे कमाउन गएको थे फर्केर म तिम्रै घर आको थे हे झुठो माया झुठै हो संसार चल्नै पर्यो समय अनुसार हे मदन आउने मुनालाई नपाउने धनले मात्रै क्यारी मन रमाउने हे ढल्क्यो उमेर चौरी गलानी खस्रो भयो मुलायम छलानी हे पापिनीले छाडेर गएनी याद आउँछ अर्कै कि भएनी हे नबोल न घर बारी खराब मलाई भुल्न पिदौन शराब हे सकिन म अन्त मन डुलाउन नसामै छु तिम्रो याद भुलाउन शिव शिव याद गर भोलिको हेर हेर घर बारे बोलेको दर्शक महानुभावहरू लेक्सिङटन दोहोरीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ आज हाम्रो लेक्सिङटन दोहोरीको यो छैटौँ भागमा हामी आइपुगेका छौँ तपाईँहरूका माया आशीर्वाद र सुझावहरूले हामीलाई अघिल्लो समयमा जान मार्गदर्शकको भूमिका खेलिरहेका छन् हाम्रा कार्यक्रमहरूलाई परिष्कृत रूपमा अगाडि बढाइरहेका छौँ बढाउने क्रम जारी छ र यसरी नै तपाईँहरूको माया र आशीर्वादहरू हामी प्राप्त गरिरहनेछौँ भन्ने विश्वास लिएका छौँ कार्यक्रमलाई आज छैटौँ भागमा लिएर गइसकेका छौँ र कार्यक्रममा हामीले विभिन्न क्षेत्र वर्ग समुदाय र परिवेशका अनि सामाजिक गतिविधि गर्ने अभियन्ताहरूलाई कार्यक्रमका अतिथिको रूपमा निम्ता गरिरहेका छौँ यसै क्रममा आज नेपाली समुदायहरूको एउटा अन्तर्राष्ट्रिय संस्था एनआरएनए अमेरिका क्यान्टकी च्याप्टरमा अध्यक्ष भएर कार्यक्रमहरू सञ्चालन गरिसक्नु भएको छ भने अहिले आएर एनआरएनए अमेरिकाको केन्द्रीय उपाध्यक्षमा निर्वाचित हुनुभएका आदरणीय ढिलु पराजीलाई आज हामीले अतिथिको रूपमा निम्ता गरेका छौँ ढिलु सरलाई हार्दिक स्वागत गर्न चाहन्छु थ्याङ्क यू सुमनजी लगायत यो लेक्सिङटन दोहोरी कार्यक्रमका सम्पूर्ण टिमका साथीहरूलाई धन्यवाद दिन चाहन्छु मलाई पनि आज विशेष अतिथिको रूपमा यहाँहरूले निम्ता गरेर म यहाँहरूसँग यहाँसँगै बस्न पाउँदा यो कार्यक्रममा जोडिन पाउँदा म अत्यन्तै गौरवान्वित भएको छु थ्याङ्क यू सो मच सुमनजी लगायत यो इन्टायर टिमलाई म नेपालमा स्याङ्जा जिल्ला अहिले हालमा चाहिँ वालिङ नगरपालिका 12 म जन्मेको र मेरो हाई स्कुल त्यहाँ सकेर म चाहिँ एउटा स्वास्थ्य कर्मीको रूपमा बिस्तारै पछि म काम गर्थेँ होइन त्यहीँ वालिङमै त्यसपछि म 2003 म अमेरिका आएँ र अमेरिका आउने क्रममा यही केन्टकीको यही लेक्सिङटन सहरमै म आएको छु र झन्डै 19 भयो यहाँ बसेको र अहिले सामान्य एउटा मेरो प्रोफेसनलको हिसाबले म सामाजिक व्यवसायी हुँ र सामाजिक हिसाबमा म केन्टकी च्याप्टरको 2 कार्यकाल अध्यक्षको रूपमा मैले कार्यकाल सघाएर अहिले वर्तमान एनआरएनएससिसी अमेरिकाको केन्द्रीय उपाध्यक्षको रूपमा छु आदरणीय ढिलु सर चाहिँ एनआरएनए अमेरिकाको केन्द्रीय उपाध्यक्षमा हुनुहुन्छ र नेपालीहरूका आम समस्याहरूलाई उहाँहरूले राम्रोसँग नजिकबाट बुझिसक्नु भएको छ त्यसले गर्दा ती समस्याहरूलाई हामीले राखिरहनु पर्दैन उहाँहरूले नै ती समस्याहरूलाई समाधानका लागि आफ्ना पहलहरू गर्नुहुन्छ हुनेछ भन्ने विश्वासघात कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ आजको कार्यक्रममा असाध्यै राम्रो गीत शब्द र सङ्गीत सुरज अधिकारीले लेख्नुभएको
नवराज घोरासैनी र इन्दिरा गुरुङले गाउनु भएको चाङ्गु नारायणथान भन्ने यहाँहरूको प्रिय गीतलाई हामीले हाम्रो कार्यक्रममा समावेश गरेका छौँ र यो गीतलाई आज गाउनका निम्ति पुरुष समूहको नेतृत्व गर्दै हुनुहुन्छ किशोर सुवेदी, उहाँलाई स्वागत गर्न चाहन्छु। यसै गरी उहाँलाई साथ दिनुहुन्छ हाम्रो तपाईँका अति प्रिय कलाकार विष्णु डुम्रे, बाबुराम घिमिरे, यादव जोशी, एकनारायण सुवेदी, अशोक गिरी हुनुहुन्छ, यसै गरी शशिचन्द्र अधिकारी उहाँहरूलाई पनि स्वागत गर्दै महिला समूहको नेतृत्व गर्दै हुनुहुन्छ तपाईँहरूकै प्रिय कलाकार सृजना महारासिनी र उहाँलाई सहयोग गर्दै हुनुहुन्छ तपाईँहरूकै प्रिय कलाकार नर्मदा खरेल, रूपा अरियाल, कल्पना अधिकारी, कमला घिमिरे, तबलामा उद्धव राज उप्रेती, मादलमा जनकराज ढकाल, हार्मोनियममा सनातन रेग्मी, उहाँहरूलाई स्वागत गर्दै तपाईँहरूले टेलिभिजनमा हेर्नुहुन्छ अथवा मोबाइलमा हेर्नुहुन्छ अथवा कुनै माध्यमबाट तपाईँहरूले यो कार्यक्रमलाई हेरिरहनु भएको छ, यो कार्यक्रम तपाईँहरूको माझमा पुर्याउनको निम्ति आजका छायाकार साथीहरू हुनुहुन्छ अक्की शर्मा, नेपाली चलचित्रका VFX र नेपाली चलचित्रका निर्देशक बिबी भुयाल, उहाँहरूलाई धन्यवाद दिँदै कार्यक्रमलाई अगाडि बढाएर कार्यक्रम सुरु गरिदिनु हुनका लागि आजका पुरुष समूहका नेतृत्व गरिरहेका गायक किशोर सुवेदीलाई अनुरोध गर्दछु। दोरी गाउन भनेर आको उही पुरानो मायालाई भेटाको चाँगो नारायण हे उस्तै रहेछ मायालु पार फेरि भेटे पुरानै संसार माया लैरै छौ उता बटारियो बनार बुर्जुत्ता हे मलाई छोडी विदेश धाउने भेट्न भनी कहिले नि नआउने ए छोरो मान्छे कमाउन गएको थिए फर्केर म तिम्रै घर आएको थिए न त चिठी न फोन बाबुकुरा भन क्यारी कुर न म सक्छु र चाँगु मनले सम्झे फोन मैले गरिन पछि आउँदा झन्डैमा मरिन चाँगु नारायण
मदन आउने मुनालाई नपाउने धनले मात्रै क्यारी मन रमाउने चंगु नारन था माया थियो उमेर ढलनी झरी आँसु बन्या थियो बलेनी चंगु पापिनीले छाडेर गएनी याद आउँछ अर्कै कि भएनी चंगु नारायणका के बोले कि पापिनी तिमी दबाई खुवाइदेऊ तिम्रो याद बिर्सिने सकिन म अन्त मन डुलाउन नसामै छु तिम्रो याद भुलाउन चाँगो नारायण जगाऊ चाहुना
एक्लो भर पिपल टाढा भो निदै लाउन तिम्रो यादगार शिव शिव यादगार बोले को हेरो हेरो घर बारे बोले को आदरणीय दर्शक महानुभावहरू, मानिसहरूको जीवनमा त्यो वैंश चढिरहेको बेला, वैंश कालो लागिरहेको बेला एक महिलालाई एक पुरुष, एक पुरुषलाई एक महिला मन पर्नु, माया लाग्नु, आफ्नोपन हुनु स्वाभाविक नै हो। मानिसहरू, हरेक मानिसले आफ्नो जीवनमा, आफ्नो जीवनको गति को क्रममा एउटा वैशाल उमेरमा मानिसले माया गरेको हुन्छ, प्रेम गरेको हुन्छ, र त्यो प्रेमलाई कतिले पाउन सक्छ, कतिले पाउन सक्दैन, त्यो एउटा नसिबको कुरा होला, त्यो एउटा भगवान्को आशीर्वादको कुरा होला। तर यहाँ दुईजना आज गायक र गायिकाहरूले त्यो प्रेम, जुन समयमा उहाँहरूको प्रेम परेको थियो, त्यो प्रेमलाई यो तुक्कामा आज परिणत गरेर यस कार्यक्रममा प्रस्तुत गर्नुभयो। यो तुक्का मात्रै हो, यो कार्यक्रम मात्रै हो, कार्यक्रममा प्रस्तुत गरिएको, तर यो प्रस्तुतिले के देखाउँछ भन्दा पक्कै पनि उहाँहरूको त्यो उमेरमै खालको माया र प्रेमको चाहिँ अनुभूति दिन्छ। यो अनुभूतिसहितका तुक्काहरूले हामीलाई असाध्यै रमाइलो गरायो, यहाँहरूलाई पनि पक्कै मनोरञ्जन गरायो भन्ने हामीले विश्वास लिएका छौँ। आजको कार्यक्रमको अतिथिज्यूलाई चाहिँ हाम्रो आजको कार्यक्रम र हाम्रो गायक र गायिकाहरूको त्यो तुक्का हानाहानले कस्तो महसुस गरायो? हजुर, थ्याङ्क यू सो मच सुमनजी। यो अत्यन्तै मार्मिक, म आफै पनि नेपाल स्याङ्जाबाट आएको हुँदाखेरि होइन, स्याङ्जा त यो दोहोरीको एक खालको हब नै हो नि, हब हो है। यो चाहिँ अनफोर्चुनेटली भन्नुपर्छ, म यो लोक तथा दोहोरी गीत अत्यन्तै मनपर्छ है। म गाडीमा हिँड्दा पनि मैले यो लोकदोहोरीहरू होइन, लोकगीतहरू मैले बजाउने गर्छु होइन। मलाई चाहिँ आफूलाई चाहिँ आउँदैन है, तर सुन्न अत्यन्तै मनपर्छ। त्यो भन्दै गर्दा आज हाम्रो सिर्जना मरासिनीजी र हाम्रो यता किशोर सुवेदीजीले गीत गाउनु भएको जुन चाहिँ दोहोरो घम्सा घम्सी भनौँ, दोहोरी गीत होइन, अत्यन्तै राम्रो मार्मिक र एउटा मेलोडियस टाइपको होइन लाग्यो, र अत्यन्तै इन्जोय गरेँ मैले पनि। मलाई विश्वास छ सम्पूर्ण दर्शक महानुभावहरूले पनि हाम्रो सिर्जना मरासिनीजी र किशोर सुवेदीजीको यो लोकदोहोरीलाई अत्यन्तै मन पराइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। यसो भन्दै गर्दाखेरि हामी नेपालदेखि अमेरिका आएर, मैले अगाडि पनि थोरै जोडेको थिएँ, म 2003 अमेरिका आएँ, र यहाँ आइसकेपछि आफ्नो एउटा विदेशी एउटा स्ट्रगल सबै पोइन्ट हामी सबैले भोगेकै हुन्छौँ, त्यो मैले पनि भोगेँ, सबै गर्दै गइयो, र अहिले झन्डै 18-19 वर्षको केन्टकी लेक्जिङटनमा बस्दै गर्दाखेरि, पहिला हामी म आउँदाखेरि यहाँ धेरै कम नेपालीहरू थियौँ। यो लोकदोहोरीहरू अथवा यस्तो एउटा नेपालीपन भन्ने कुरा त हामीले अब कसरी, हामीले अमेरिकामा आइसकेपछि कसरी नेपाली लोक संस्कृति भाषालाई कसरी प्रिजर्भ गर्ने होइन, कसरी संरक्षण गर्ने, प्रवर्धन गर्ने भन्ने कुराहरू त हामी सधैँ रात दिन हामीले सोच्ने गर्छौँ। त्यो भन्दै गर्दाखेरि त्यति बेलादेखि अलिकति अप्ठ्यारो अवस्थाहरू थिए होइन, तर अहिले आएर यो टिमले लेक्जिङटन दोहोरी समाज अथवा टिमले जुन हजुरहरूले जमर्को गरेर यो टिमले यो अवस्थामा ल्याएर यहाँ भएका नयाँ कलाहरूलाई निकाल्ने अथवा अलरेडी चिरपरिचित कलाकारहरूलाई एउटा प्लेटफर्मको रूप दिने जुन हजुरहरूले अथवा नयाँ कलाकार जन्माउने अथवा हाम्रो नयाँ आउने पिँढीलाई, नेक्स्ट जेनेरेसनलाई पनि यसले चाहिँ मूर्त रूप दिनेछ, यसले इन्सपायर गर्नेछ। हाम्रा भविष्यका बाबु नानीहरू जो चाहिँ यहीँ जन्मे हुर्किए, यहाँको स्कुलिङ छ, हाम्रो जेनेरेसन त हामीले कमसेकम नेपालकै स्कुलिङ सबै कुराहरू, कल्चर, वेशभूषा सबै सिकेर आएका छौँ, तर हाम्रो बच्चाहरूलाई धेरै थाहा छैन, चाहँदा चाहँदै पनि उनीहरूले पनि चाहन्छन्, हामीले पनि चाहन्छौँ, तर धेरै टाढा छ। त्यसले गर्दाखेरि यस्ता
भाषा साहित्य अथवा लोक कला संस्कृति भनेको हामी नेपालीहरुको मलाई लाग्छ यो अत्यन्तै आवश्यक चीज हो। यसले चाहिँ मान्छेलाई भनम न विभिन्न मनोरञ्जनको हिसाबले होस् अथवा आफ्नो संस्कृतिलाई जगेर्ना गर्ने हिसाबले होस् यो चाहिँ अति आवश्यक छ। यो लेक्जिङटन दोहोरी टुरले जुन यहाँ पहल गरेर एउटा सानो स्टेट सानो सहरमा पनि यस्तो प्लेटफर्मको तपाईँहरूले सुरुवात गर्नुभयो यो अत्यन्तै मलाई लाग्छ यो सम्मानजनक छ। हजुरहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ यसले भोलि यो कला संस्कृतिलाई जगर्ना गर्ने त आफ्नो ठाउँ छँदैछ। भोलि यसले ठुलो एउटा लोकदोहोरीको चाहिँ एउटा ठुलो एउटा प्लेटफर्मको रूपमै यो चाहिँ परिणत होस् मैले शुभकामना तथा बधाई पनि हजुरहरूलाई दिन चाहन्छु भन्दै इन्टायर हजुरहरूको यो टिमलाई राम्रो गर्दै जानुहोस् र यो टिमको लागि मैले गर्न सक्ने सहयोग केही रहेछ भने पनि हजुरहरूले मलाई जानकारी गराउनु होला। मैले सक्दो सहयोग मेरो आफ्नो पर्सनल तर्फबाट पनि मैले यो यसलाई अगाडि बढाउनुको लागि मैले सहयोग गर्नेछु भन्दै गैरावासी नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन्छु। थ्याङ्क यू सो मच सुमनजी, धन्यवाद दिलु सर। अब तपाईँहरूको संरक्षणमा तपाईँहरूको माया श्रद्धा र तपाईँहरूको एउटा सहयोगमा यो कार्यक्रम हामी लामो समयसम्म लाने हामीले एउटा आँट गरेका छौँ। यो आँटमा तपाईँहरूको त्यो साथ र सहयोगमा एउटा हामीलाई होस्टेमा ऐसो हुन्छ भन्ने हामीले आश गरेका छौँ र यहाँको जुन सद्भाव र सहयोगको जुन खालको सोच छ त्यसमा हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। कार्यक्रममा आजका गायकले असाध्यै राम्रा राम्रा तुक्का बनाउनु भयो। यो तुक्काहरू सुनिरहँदाखेरि त तपाईँको युवा अवस्थामा निकै राम्रो किसिमको लभ परेको कल्पना पनि गर्न सकियो। तपाईँलाई चाहिँ आजको कार्यक्रम कस्तो लाग्यो त? मलाई शब्द मात्रै देख्न आउँथ्यो, गीत गाउन चाहिँ पहिलो प्रयास, एकदमै रमाइलो र एउटा नौलो अनुभूति भयो। आजको कार्यक्रममा गायकका ती तुक्काहरूलाई आफ्ना तुक्काहरूले मस्कार प्रहार गर्ने हाम्रो गायिका सृजना मरासिनीलाई चाहिँ आज कस्तो लाग्यो त? अति नै खुसी लाग्यो र यो नयाँ भाका छान्नु भएको थियो रहेछ किशोर भाइले, अति नै खुसी लाग्यो। राम्रो तुक्काहरू आदान प्रदान भयो, रमाइलो लाग्यो, खुसी लाग्यो। आशा छ यहाँहरूले पनि रमाइलो मानिदिनुहुनेछ, मन पराइदिनुहुनेछ। आजको कार्यक्रममा अब सधैँ गायकहरूको नेतृत्व गरिरहेका गायक विष्णु डुम्रेले आज अर्को साथीले लिड गरिरहँदा छेउमा बसेर मुसु मुसु हाँसिरहेको देखेको थिएँ मैले र विष्णु डुम्रे पनि अलिकति हेर्दाखेरि त्यो मायालु मायाली खालको अलि हुन्छ नि एक खालको तन्देरी अवस्थामा निकै मानिस पछि लाउने पछि लाग्ने टाइपको पनि देखिनुहुन्छ। त्यही त उहाँलाई चाहिँ यो तुक्का र हानाहानमा चाहिँ कस्तो लाग्यो त आजको यो कार्यक्रम? यो भाग चाहिँ अत्यन्त रमाइलो लाग्यो मलाई। विशेष गरेर यी खालका भाकाहरू चाहिँ नेपालको पूर्वी भागमा गाइने गरिन्छ, यो भाकालाई चाहिँ ल्याउनु भयो, अत्यन्त खुसी लाग्यो। यो चाहिँ हाम्रो भागमा पहिलो प्रयास पनि थियो, यो अत्यन्त खुसी लाग्यो। यहाँहरूलाई अगाडि बढ्नको लागि अझै सफलताको कामना गर्न पनि चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले कार्यक्रम हेरेर पक्कै पनि मनोरञ्जन लिनुभयो होला र यो कार्यक्रम कस्तो लाग्यो तपाईँहरूले आफ्ना प्रतिक्रियाहरू सुझावहरू सल्लाहहरू अनि तपाईँहरूका माया र तपाईँका उत्प्रेरणाहरू हाम्रो कमेन्ट बक्समा आयो भने हामी अझ उत्साहित हुनेछौँ भन्दै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। अर्को कार्यक्रममा फेरि उपस्थित हुने बाचासहित अहिले हामी बिदा माग्नुहुन्छौँ। हवस् त, नमस्कार। ए दोरी गाउन भनेर आको उही पुरानो मायालाई भेटाको चाँगो नारायण हे उस्तै रहेछ मायालु पार फेरि भेटे पुरानै संसार I'm gonna make you mine।